नमस्कार, हाम्रो किसान टेलिभिजनको पृथक कार्यक्रम सफल जीवनमा तपाईलाई स्वागत छ। म नरेश रावल। यो कार्यक्रममा हामी नेपालका विभिन्न क्षेत्रमा अतुलनीय योगदान दिनुभएका उत्कृष्ट व्यक्तित्वहरूका सफलताका कथाहरू प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा विगत लामो समयदेखि नेपालको आर्थिक तथा सामाजिक क्षेत्रमा आफ्नो अतुलनीय योगदान दिइरहनुभएका एकजना अत्यन्तै प्रभावशाली व्यक्तित्व सुमित केडियाका प्रेरणादायी प्रसङ्गहरू प्रस्तुत गर्नेछौँ। प्रख्यात उद्योगपति तथा समाजसेवी सुमित केडिया नेपाल राष्ट्रमा कुनै नौलो नाम होइन। नेपालको आर्थिक, धार्मिक र सामाजिक क्षेत्रमा उहाँले महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। नेपाल र नेपालीहरूको सेवालाई नै आफ्नो जीवनको मूल सिद्धान्त बनाएर अघि बढिरहनुभएका सीताराम गोकुल मिल्क्स प्रणालीका प्रबन्ध निर्देशक सुमित केडियाको समाजमा छुट्टै पहिचान छ। नेपालको प्रगतिको एकमात्र बाटो शान्ति, शिक्षा र आर्थिक उन्नति रहेको उहाँको भनाइ छ। 3 दशकभन्दा बढीदेखि नेपालका विभिन्न आर्थिक र सामाजिक कार्यक्रमहरूमा आफ्नो सहभागिता दिएर उहाँले जीवन नै सुम्पिनु भएको छ। मेरो चाहिँ जहिले पनि म एउटा जोइन्ट फ्यामिलीमा हुर्किएँ र जोइन्ट फ्यामिलीमा मेरो बुवाहरू चाहिँ 10 जना दाजुभाइ र 1 जना दिदी। त्यसपछि एकदम ठुलो हाम्रो फ्यामिली, अलमोस्ट 110 जना, 110 देखि 115 जना जति हाम्रो फ्यामिली मेम्बर्स, र हामी धेरै जस्तो वीरगञ्ज र केही मेम्बर्सहरू चाहिँ हामी यहाँ काठमाडौँमा हामी बस्छौँ। र जहिले पनि एउटा बुवा आमाले एउटा शिक्षित हुनुपर्छ भन्ने एउटा सोच र मेरो आमाको एउटा इन्ट्रेस्टिङ कुरा म यहाँलाई सेयर गर्न चाहन्छु। उहाँलाई जहिले पनि सानोदेखि चाहिँ छोराले चाहिँ इङ्ग्लिस जान्नुपर्छ र पढ्नुपर्छ भन्ने एउटा सोच, र त्यो सिलसिलामा चाहिँ उहाँले चाहिँ आफ्नो साथीहरूलाई, रिलेटिभ्सहरूलाई चाहिँ उहाँले सोध्नुभयो कि बाबुलाई चाहिँ मैले इङ्ग्लिस पढाउनु पऱ्यो, कहाँ पठाउँदाखेरि राम्रो हुन्छ। अनि त्यो हिसाबले उहाँले मलाई दार्जिलिङ पठाउनु नि उपयुक्त ठान्नुभयो। एन्ड बुवाले, आमा चाहिँ मलाई अगाडि लिएर हिँड्नुहुन्थ्यो र बुवाले चाहिँ पछाडिबाट आमालाई सपोर्ट गर्नुहुन्थ्यो। त्यसपछि म आज एउटा यस्तो आमा बुवा पाएर चाहिँ म धेरै भाग्यमानी छौँ र म जहिले पनि उहाँहरूलाई चाहिँ हृदयदेखि म आदर पनि म गर्छु। एन्ड आई थिङ्क आई हेभ अ ब्युटिफुल फ्यामिली। एन्ड मेरो ठुलो बुवाहरू चाहिँ, मेरो काकाहरू चाहिँ, आई हेभ अ भेरी बिग फ्यामिली। एन्ड एउटा केडिया परिवार भन्न चाहिँ हामी भन्ने गर्छौँ। एन्ड आई एम प्राउड टु से द्याट म यो परिवारको म एउटा सदस्य छु भन्ने पनि मलाई एकदम खुसी र राम्रो पनि लाग्छ। नेपालको धार्मिक, सामाजिक, आर्थिक तथा विपन्न परिवारको उत्थानका लागि निस्वार्थ योगदान गर्ने व्यक्ति अहिलेको समयमा थोरै मात्र पाइन्छ। मेहनत र इमान्दारितालाई नै आफ्नो जीवनको मूल सिद्धान्त बनाएर अघि बढिरहनुभएका सुमितको जन्म 2033 सालमा वीरगञ्जमा भएको हो। उहाँ आमा कृष्ण देवी र बुबा विश्वनाथ केडियाका सन्तान हुनुहुन्छ। सानैदेखि नै उहाँ पढाइको साथै खेल्न रुचाउँथे। स्पष्ट विचार, सरल व्यक्तित्व र ईश्वरमा धेरै आस्था राख्नुभएका सुमित केडियाले भारतको DAV कलेज चण्डीगढबाट BA र सिम्बोइसिस इन्स्टिट्युट अफ बिजनेस म्यानेजमेन्ट पुणेबाट MBA उत्तीर्ण गर्नुभयो। पुस्तैदेखि व्यवसायी भए तापनि उहाँले आफूले केही गरेर देखाउने अठोट लिनुभयो र त्यही क्रममा बुबाका पाइलाहरू अनुसरण गर्दै उद्योगतिर लाग्नुभयो। बुबाले सिकाएको सिप, हिम्मत र मेहनत गर्न कहिले पनि नछाड्ने मूल मन्त्र लिएर पूर्ण रूपमा उहाँ लाग्नुभयो। जीवनको पथमा छेकेका प्रत्येक चुनौतीहरूलाई स्वीकार्दै तथा
त्यसमा सफलता हात पार्दै एउटा सफल व्यवसायको रूपमा अन्ततः आफूलाई स्थापित गर्नुभयो। जीवनको भर्याङमा उहाँले लिएको यो अठोट त्यति सजिलो थिएन, तर जीवन एउटा सङ्घर्ष हो र सङ्घर्षको लागि सदैव तयार रहनुपर्छ भन्ने धारणा बोक्नुभएका सुमितले चुनौतीहरूलाई स्वीकार्नुभयो र बढाएको प्रत्येक पाइलामा ईश्वर र परिवारले साथ दिएको उहाँको अटल विश्वास छ। नेपाल भनेको इट्स इन अ भेरी डिफ्रेन्ट वे होइन, यहाँको काम गर्ने शैली भनौँ, सोच्ने शैली भनौँ एकदम फरक थियो र आइसकेपछि चाहिँ निकै चुनौतीहरू। म त के भन्छु भने एक ताकामा हामीले त आफ्नो यो उद्योगलाई चलाउन नसकेर बिक्री पनि गरिदिने हो कि भन्ने पनि सोच नबनाएको होइन, तर मेरो मेहनत भनौँ, घर परिवारको मेहनत भनौँ, हाम्रो सबैजनाको चाहिँ एउटा सहकार्यले चाहिँ क्रमशः हरेक कुराहरूलाई चाहिँ हामीले पार गर्दै म आफ्नो इन्डस्ट्री पनि यहाँलाई चाहिँ म देखाउँछु। म दुईवटा काम हामीले चाहिँ के गर्यो भने एउटा चाहिँ टिमवर्क होइन, कुनै पनि काम भनेको चाहिँ एउटा टिमवर्क बिना चाहिँ हुन सक्दैन र ओनरसिप, यो दुई तिनवटा कुराहरू चाहिँ मैले चाहिँ आफ्नो म्यानेजमेन्ट स्टाइलमा मैले आफ्नो उद्योगमा इन्कर्पोरेट गरेँ एन्ड थ्याङ्क्स टु माई टिम आज चाहिँ केही हदसम्म चाहिँ हामीले चाहिँ एउटा आफ्नो नाम होइन जनताले अथवा चाहिँ ग्राहकहरूले सीताराम दुध भनेर चाहिँ चिन्नुहुन्छ र हामीलाई माया गर्नुहुन्छ र हामीले पनि आफ्नो जिम्मेवारी निर्वाह गरेर सकभर राम्रो क्वालिटीको मिल्क एन्ड मिल्क प्रोडक्ट्स कसरी दिउँ भन्ने चाहिँ हाम्रो चाहना रहन्छ। सुमित सुरुदेखि नै मेहनती, कुशल, राम्रो व्यवहार भएको र सधैँ केही न केही राम्रो काम गर्दै जाउँ, अगाडि बढ्दै जाउँ, उद्योगमा व्यापारमा त्यस हिसाबको स्वभाव भएको र हँसमुख र बडा डिटर्मिनेसन उहाँको ठुलो छ र केही न केही जुन छ देशको लागि पनि गरौँ र त्यस भावनाले उहाँ सुरुदेखि नै भएर उहाँ कृषि क्षेत्रमा आफ्नो पढाइ सकाएर दुधको काममा हाम्रो परिवारको दुध फ्याक्ट्री भएको हुनाले त्यसैमा लाग्नुभयो र अहिले पनि उहाँ त्यही क्षेत्रलाई, कृषि क्षेत्रलाई आफ्नो लागि, आफ्नो परिवारको लागि र आफ्नो देशको लागि पनि कसरी नेपाल कृषि क्षेत्रमा अगाडि बढोस् र सबै त्यसमा आबद्ध व्यक्तिहरू, चाहे त्यो कर्मचारी हुन्, चाहे त्यो लेबर नै हुन्, चाहे त्यो किसान नै हुन्, चाहे उपभोक्ता नै हुन्, सबै मान्छेहरूलाई एउटा राम्रो खालको वातावरण बन्दै जाओस्, त्यही भावनाले उहाँ त्यसमा संलग्न पनि हुनुहुन्छ र उहाँ अरू क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा पनि उत्तिकै उहाँको इन्ट्रेस्ट छ। सुमित हामीहरूलाई धेरै माया गर्नुहुन्छ। मेरो एउटा छोरा छ, उसले हर समय हामीहरूको ध्यान राख्नुहुन्छ और आफ्नो काममा पनि खुब मेहनतले आफ्नो काम गर्नुहुन्छ। सबैको माथि दया माया राख्नुहुन्छ। ईश्वरमा आस्था राख्नुभएका सुमितले आफ्नै नेतृत्व र अरूलाई समेत प्रेरणा जगाएर देशमा विभिन्न स्कुलहरू स्थापना गरेर सेवा पुर्याइराख्नु भएको छ। दिन दुखीको सेवा गर्दा सम्पत्ति कहिले नघट्ने र त्यसैले गरिबहरूको सहयोग गर्ने जीवनको उद्देश्य रहेको साथै यो कार्यले परम आनन्दको अनुभूति हुने उहाँ बताउनुहुन्छ। मिलनसार, सरल र आकर्षक व्यक्तित्व सुमितले विभिन्न मन्दिर तथा धार्मिक संस्थाहरूमा आफ्नो सहभागिता र सहयोग दिएर एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। म सुरुदेखि नै एउटा मलाई कस्तो लाग्छ भने पैसा भनेको माथि सबै थोक कुरा होइन, किनभने मान्छेको एकचोटिको जीवन हुन्छ र हामी यो जीवनमा जन्मिसकेपछि चाहिँ पैसा कमाउने एउटा कुरा होला, तर समाजका निमित्त पनि केही गर्नुपर्छ भन्ने एउटा अभिप्राय र जहिले पनि होइन मैले चाहिँ एउटा केही न केही हिसाबले, जस्तो म एउटा राउन्ड टेबल नेपाल भन्ने एउटा संस्थामा आबद्ध छु र यो संस्थाले बेसिकली एउटा के गर्छ भने दूर दराजको, पहाडको, तराई विभिन्न ठाउँमा सरकारी स्कुल
जसमा चाहिँ भवनले गर्दा विभिन्न कुराहरूले गर्दा चाहिँ त्यहाँ शिक्षामा समस्या छ भने हामीले भवन निर्माण कामहरू चाहिँ हामी गर्छौँ सो द्याट वी बिलिभ द्याट एभ्रिबडी हेज द राइट फर एजुकेसन होइन यो अभिप्रायले चाहिँ र म त्यो एउटा टेबलमा एउटा प्रोजेक्ट कन्भिनरको पनि मैले एउटा पोस्ट लिएको थिएँ र मेरो काम भनेको के थियो भने त्यस्तो स्कुल आइडेन्टिफाई गर्ने र त्यहाँको एउटा प्रपोजल चाहिँ आफ्नो टेबलमा सबमिट गर्ने र पास भइसकेपछि चाहिँ त्यो भवन निर्माण गर्ने। त्यही भएर चाहिँ हामीले चितवनको 2 ठाउँमा चाहिँ हामीले माडी भन्ने ठाउँमा र पूर्वी चितवनमा हामीले गऱ्यौँ। त्यस्तै हामीले ललितपुरको ठाउँमा हामीले 4-5 वटा स्कुलमा हामीले चाहिँ यसरी इन्भेस्ट गरेका छौँ र त्यो बाहेक कुनै ठाउँबाट चाहिँ मन्दिरमा होइन अलिकति केही सहयोग गरिदिनु पर्यो अथवा चाहिँ यही लकडाउनको बेलामा पनि मैले आफ्नो हिसाबले चाहिँ जति मेरो हुन्छ मैले चाहिँ दाल चामल होइन जति हुन्छ होइन मैले पनि निडी पिपलहरूलाई चाहिँ मैले पनि बोराका बोराहरू चाहिँ मैले सहयोग गर्ने मैले प्रयास गरेँ र जहिले पनि एउटा मनमा एउटा के आउँछ भने सकभर यो संसारमा सबैजना खुसी भइदिए हुन्थ्यो होइन कोही बिरामी नभइदिए हुन्थ्यो सबैजना होइन एउटा राम्रो सद्भावको साथ समाजमा बस्न पाए हुन्थ्यो कति सुन्दर एउटा समाज हुन्थ्यो र कति राम्रो एउटा नेपाल हुन्थ्यो भने जहिले पनि मेरो मनमा चाहिँ यस्तै सोच र विचार आउँछ। हिम्मत मेहनत तथा लगनशीलतालाई नै आफ्नो जीवनको मूल सिद्धान्त बनाएर अघि बढिरहनुभएका सुमित केडियाका धेरै प्रेरणादायी प्रसङ्गहरू अझै बाँकी नै छ तर अहिले एउटा छोटो विश्राम। विश्रामपछि स्वागत छ कार्यक्रम सफल जीवनमा। अब लागौँ उहाँका प्रेरणादायी प्रसङ्गहरूतर्फ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मानद्वारा सम्मानित सुमितले नेपालको सामाजिक र आर्थिक विकासलाई एउटा उचाइमा पुर्याउनु भएको छ। विभिन्न संस्थामा आबद्ध भएर काम गर्दा धेरै कुरा सिक्ने मौका समेत पाएको उहाँ बताउनुहुन्छ। उहाँ नेपाल डेरी संस्थान लिमिटेडका एक्स प्रेसिडेन्ट, नेसनल डेरी डेभलपमेन्टको बोर्ड अफ डाइरेक्टर, नेपाल उद्योग वाणिज्य महासङ्घको को चेयर, सिद्धार्थ इन्सुरेन्सको बोर्ड अफ डाइरेक्टर, राउन्ड टेबल नेपालको सदस्य समेत हुनुहुन्छ। अनि म एउटा उद्योग वाणिज्य महासङ्घमा पनि आबद्ध भएको कारणले हामी जहिले पनि सरकारले के भन्थ्यो भने हामी रेमिटेन्समा चाहिँ धेरै परिनपर्न हो पक्कै पनि रेमिटेन्सले गर्दा चाहिँ यहाँको कन्ट्री चाहिँ अथवा चाहिँ देश चाहिँ चलायमान देख्ला त कुनै बेला पनि दुर्घटना हुनसक्छ भनेर हामीले भन्थ्यौँ र यो कोभिड-19 मा हेर्नुहोस् लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशबाट चाहिँ नेपाल फर्के, कतिजना बेरोजगार छन्, कतिजना चाहिँ होइन अब बाध्य भएर चाहिँ फर्किनु परेको छ। हामी कृषि भन्छौँ, कृषिको नारा राम्रो, तर नाराले मात्रै हुँदैन। मेरो विचारमा यसलाई एउटा प्याकेजको रूपमा चाहिँ हामीले लिनुपर्छ। हामीले के एउटा विचार गर्नुपर्छ भने जस्तो नेपालमा हामी अहिले 7 प्रदेश हामी भनिरहेको छौँ भने कुन प्रदेशमा चाहिँ कुन कृषिको चाहिँ कुरा चाहिँ राम्रो हुन्छ। जस्तो सुदूरपश्चिममा चाहिँ मैले फर इक्जाम्पल यहाँलाई चाहिँ कुरा गर्दाखेरि चाहिँ मेबी त्यहाँ तपाईँको चाहिँ भन्नुहोस् न यो हाम्रो बुटीहरू भयो अथवा चाहिँ हाम्रो हर्ब्सहरू भयो, मिन्स हामीले कुन प्रदेशमा कस्तो सम्भावना छ। जस्तो फर इक्जाम्पल इस्टर्न नेपाल भनौँ, हामी पूर्वाञ्चल भनौँ, त्यहाँ चिया भयो, कफी भयो, सुकमेल भयो, इलायची भयो, त्यसका सम्भावना राम्रो होला। त्यही भएर चाहिँ हामीले त्यस्तो क्षेत्रलाई चाहिँ आइडेन्टिफाई गरेर अनि हामीले विकास गर्न सक्यो भने राम्रो। र कृषि भन्नु बित्तिकै हामीले चाहिँ के पनि नबिर्स्यो भने 2टा कुरा मैले चाहिँ अहिले कमी देखिरहेको छु, एउटा प्रविधि, एउटा प्राविधिक र एउटा सिँचाइ। त्यही भएर चाहिँ हामीले कृषिको बजेटमा म बजेटको पनि मैले अध्ययन गरिरहेको थिएँ, हामीले कृषिको प्याकेजमा हामी गएनौँ। त्यही भएर चाहिँ हामीले प्रविधि, प्राविधिक र सिँचाइ यो 3टाको एउटा फ्युजन गरेर चाहिँ हामीले जान सक्यो भने आई थिङ्क त्यसपछि म एउटा सानो उदाहरण दिन्छु, इजरायल होइन, यति सानो एउटा मुल्क छ तर आज हेर्नुहोस् त हजुरको चाहिँ यति उसको प्रोडक्टिभिटी लेभल हेर्नुहोस्, उसको उत्पादकता कति उसले चाहिँ प्रोडक्सन गरिरहेछ। त्यही भएर चाहिँ मेरो विचारमा हामीले प्रविधिलाई पनि नअपनाइकन चाहिँ हुँदैन। त्यही भएर चाहिँ कृषि क्षेत्रको हजुरले भन्नुहुन्छ भने सम्भावना चाहिँ धेरै छ र नेपालले जति चाँडै यो कुरा बुझ्न सक्यो त्यति नै हामी नेपालीहरूको लागि चाहिँ राम्रो। हाम्रो केडिया समूह भनेको इन्डस्ट्रियल र ट्रेडिङ हाउस छ। हामी धेरै जस्तो एग्रो बेस्ड इन्डस्ट्रिजमा छौँ, जस्तो चिनी, मैदा
होइन। अनि त्यसपछि अब त्यही हुँदा हुँदा म पनि दुध क्षेत्रमा म आइपुगेँ र इट वाज अ फ्यामिली ओन बिजनेस। र म आउँदाखेरि सुरुदेखि नै मलाई चाहिँ होइन नेपालमा चाहिँ यो कृषि क्षेत्रमा केही गर्नुपर्छ यति सम्भावना हुँदा हुँदा पनि किन हामी गर्न सकिरहेको छैनौँ। म बाहिर पढ्दाखेरि पनि मलाई लाग्थ्यो र यहाँ आइसकेपछि मैले अघि पनि हजुरलाई अनुरोध गरेँ 25-30 वर्ष म बाहिर पढेर आउँदाखेरि एभ्रिथिङ वाज सो न्यू टु मी होइन। यहाँको चाहिँ स्टाइल काम गर्ने शैली भनौँ सरकारी निकायहरूमा यहाँ कसरी हुन्छ के हुन्छ मलाई केही थाहा थिएन। त्यो बेला आई वाज भेरी फर्चुनेट इनफ मैले एउटा संस्था नेपाल डेरी एसोसिएसन भन्ने एउटा संस्था मैले जोइन गरेँ र मैले त्यो एसोसिएसनलाई पनि मैले हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु किनभने त्यो एसोसिएसनले म एउटा जेनरल मेम्बरदेखि मैले जोइन गरेँ सदस्यबाट चाहिँ म कार्यसमिति मेम्बर भएँ त्यसपछि म महासचिव भएँ उपाध्यक्ष भएँ र मैले अध्यक्षसम्म हुने मौका पाएँ। र त्यो दौरानमा मैले चाहिँ यहाँको काम गर्ने शैली गभर्मेन्टहरूसँग कसरी डिल गर्नुपर्छ के गर्नुपर्छ धेरै कुराहरू मैले सिक्न पाएँ र लगतै म उद्योग वाणिज्य महासङ्घमा पनि आबद्ध भएँ। सो आई फिल द्याट जुन म यो सङ्घ संस्थाहरूमा जुन यो प्रोफेसनल सङ्घ संस्थामा म जुन आबद्ध भएँ यसले मेरो प्रोफेसनल करियरलाई पनि ग्रुमिङ गर्ने काम चाहिँ गर्यो। व्यक्तिलाई जीवनमा सफलता हासिल गर्नको लागि इमानदार र सत्यको पथमा बढ्नुको साथै भविष्यप्रति आशावादी हुनुपर्ने उहाँ सल्लाह दिनुहुन्छ। करिब 1 लाख किसानसँग सहकार्य गर्दै आएको सीताराम गोकुल मिल्क प्राली ISO 22000-2005 प्रमाणित सफल औद्योगिक संस्था भएको छ। हाल दुध उत्पादन क्षमता 40,000 लिटर प्रतिदिन रहेको र यसको श्रेय संस्थासँग आबद्ध भएका प्रत्यक्ष 104 जना कार्यरत कर्मचारी र अप्रत्यक्ष 416 जना कर्मचारीको मेहनत र इमानदारितालाई उहाँ दिनुहुन्छ। आई फिल भेरी प्राउड टु से कि हामी भनेको चाहिँ के छ भने सम्पूर्ण मूल्य श्रृङ्खला भन्नाले किसानको गोठदेखि नै उपभोक्ताको ठाउँमा नपुगेसम्म चाहिँ हामी सम्पूर्ण भ्याल्यु चेनमा अथवा मूल्य श्रृङ्खलामा हरेक पार्टमा चाहिँ हामी आफ्नो क्वालिटीमा चाहिँ हामी एकदम अथवा गुणस्तरमा चाहिँ हामी एकदम सचेत छौँ र सकभर हामीले चाहिँ आफ्नो प्लान्टलाई एउटा अत्याधुनिक भनौँ अथवा अटोमाइज प्लान्ट भनौँ त्यो हिसाबले हामीले विकसित गरेका छौँ। अब मैले अरूको डेरीको बारेमा कमेन्ट गर्न मैले त्यति उचित ठान्दिनँ किनभने म एउटा नेपाल डेरी एसोसिएसनको एउटा अध्यक्षको हैसियतले पनि मैले मात्रै यहाँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामीले विगतभन्दा समग्र नेपाली दुध क्षेत्रलाई नै नेपाली दुध जगतलाई नै निकै हामीले चाहिँ स्तरोन्नति गर्न चाहिँ हामी सफल भएका छौँ र त्यही सिलसिलामा चाहिँ मेरो आफ्नो उद्योग पनि अगाडि बढ्न चाहिँ सफल भएको चाहिँ छ। अब पुनः पालो भएको छ एउटा छोटो विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम सफल जीवनमा। अब लागौँ उहाँका प्रेरणादायी प्रसङ्गहरूतर्फ। देशका अग्रणी पङ्क्तिका व्यवसायी भए तापनि उहाँ एउटा साधारण परिवेशका व्यक्तित्व हुन्। उहाँ सबैलाई समाजसेवी, राष्ट्रवादी र मानवतावादी बन्नका लागि विनम्र निवेदन गर्नुहुन्छ। देशमा रहेका उद्योग र कल कारखानाहरूको निर्बाध रूपमा सञ्चालनको साथै लगानीको वातावरण सिर्जना गरिदिनुको लागि सरकारसँग अनुरोध गर्नुहुन्छ। सरकारले अति आवश्यक वस्तु भनेर चाहिँ एउटा छुट्याए तापनि कहिले ट्राफिकहरूले पुलिसहरूले चाहिँ हाम्रो गाडी रोकिदिने, कहिले के भइदिने, अब कसैलाई कोभिड लाग्यो भने उद्योगमा कोभिड लाग्यो भने कसरी काममा दिने भन्ने जस्ता कुराहरू चाहिँ हामीलाई निकै एउटा चिन्ताजनक विषय थियो। तापनि एउटा चाहिँ भन्नुहोस् जुन हाम्रो उद्योग भनेको चाहिँ कीर्तिपुरको दुध पोखरी भन्ने ठाउँमा छ। कीर्तिपुरवासीहरूले भनौँ अथवा चाहिँ दुध पोखरीवासीहरूले चाहिँ धेरै सहयोग गर्नुभयो र हामीले पनि सम्पूर्ण यो स्वास्थ्यसँग सम्बन्धित थर्मल गन भयो, सोसियल डिस्टेन्सिङ भयो, मास्क भयो, सेनिटाइजर भयो, यी सबै कुराहरूलाई पनि हामीले चाहिँ ध्यानमा राखिकन चैत्र 11 देखि लकडाउन भएको थियो। मैले हजुरलाई अनुरोध गरेँ एक दिन पनि हामीले आफ्नो उद्योगलाई चाहिँ बन्द गरेका चाहिँ छैनौँ भन्नाले त्यस्तो चुनौतीमा पनि
हामीले किसानको दुध ल्याउने, दुध प्रशोधन गर्ने, दुधलाई बजार पठाउने र त्यो पैसालाई फेरि हामीले चाहिँ गाउँमा पठाउने भन्ने पुरा त्यो मूल्य श्रृङ्खलालाई र म आफै पनि टाटा एसमा हजुरको चाहिँ किनभने अब प्राइभेट गाडीहरू त अलाउड थिएन, फ्याक्ट्रीको जुन दुध वितरण गर्ने गाडी यहाँ आउँथ्यो र त्यो गाडीमा म बसेर हजुरको चाहिँ म आफै पनि फ्याक्ट्री जान्थेँ, 2-3 दिन बिराएर म जान्थेँ भन्नाले समाजका निमित्त बालकदेखि वृद्धलाई नभई नहुने कुराहरूमा चाहिँ हामीले निकै एउटा एफर्ट चाहिँ लिएको कुरा चाहिँ मैले यहाँ नै अनुरोध गर्न चाहन्छु। मैले सरकारलाई चाहिँ के एउटा अनुरोध गर्न चाहन्छु भने सरकारले पक्कै पनि धेरै राम्रो काम गरिराख्नु भएको छ, तर हामी जस्ता होइन, अब हामी जस्ता युवाहरू भनौँ, हामी जस्ता अनुभवी भनौँ, हामीले चाहिँ धेरै कुराहरू चाहिँ जानेका छौँ, बुझेका छौँ, हामीले फिल्डमा पनि देखेका छौँ, हामी जस्ता धेरैजना विज्ञहरू पनि छन्। कमसेकम कुनै पनि प्लानिङ गर्दाखेरि त्यो प्लानिङको दौरानमा हामीलाई पनि समावेश गरेको खण्डमा हामीले चाहिँ रियल टाइम डेटाज, रियल टाइम हजुरको चाहिँ फिडब्याक हामीले चाहिँ दिन सकेको खण्डमा आई थिङ्क त्यसको इम्प्लिमेन्टेसन कार्यान्वयन सजिलो हुन्थ्यो किनभने हामी त आफ्नो देश निर्माणका निमित्त चाहिँ 2 पैसा नलिकन सित्तैमा पनि हामी काम गर्न तयार छौँ भने जस्तो हामी जस्ता ऊर्जावान युवाहरूलाई चाहिँ सरकारले समेट्दैमा मेरो विचारमा यो त सरकारको स्ट्रेन्थ अझै पनि बढ्ने। म जस्ता लाखौँ युवाहरू छन् होला जसले आफ्नो देश निर्माणमा काम गर्न चाहन्छन्, त्यही भएर चाहिँ आई थिङ्क वी क्यान डु अ लट इन दिस सेक्टर। हजुरको केडिया अर्गनाइजेसनले हाल इन्दु शङ्कर चिनी मिल सर्लाही, राजहंस मिल वीरगञ्ज र ब्रिज सिमेन्ट भैरहवा सञ्चालन गर्दै आइरहनु भएको छ। जीवनको प्रत्येक पाइलामा परिवारका सदस्यहरूको सहयोग र साथ रहेको उहाँ बताउनुहुन्छ। व्यक्तिलाई जीवनमा सफलता हासिल गर्नको लागि इमान्दार र सत्यको पथमा बढ्नुको साथै भविष्यप्रति आशावादी हुनुपर्ने उहाँ सल्लाह दिनुहुन्छ। मेरो विचारमा 3टा कुरा हजुरको चाहिँ, एउटा डेडिकेसन, एउटा अनेस्टी र एउटा टिमवर्क। यो 3टा कुरालाई चाहिँ हामीले एउटा ध्यान दिन सक्यौँ भने मेरो विचारमा चाहिँ हामीलाई अगाडि बढ्नुबाट चाहिँ कसैले रोक्न सक्दैन। विभिन्न खाले आर्थिक र सामाजिक अभियानमा लागेर यो क्षेत्रलाई सर्वोच्च योगदान उहाँले दिएका हुन्। उहाँ सबैलाई आआफ्नो क्षेत्रबाट निस्वार्थ भएर राष्ट्रको विकास र उत्थानका लागि सहयोग गर्न आग्रह समेत गर्नुहुन्छ। 2060 सालमा उहाँ ऋतु केडियासँग विवाह बन्धनमा बाँधिनुभयो र अहिले छोरा रचित र छोरी सृष्टिको बुबा हुनुहुन्छ। यो स्थानसम्म पुग्नमा उहाँ आफ्नो श्रीमतीको साथ रहेको बताउनुहुन्छ। हामीहरूको वेडिङको 17 वर्ष भइसक्यो अनि उहाँ एकदमै पङ्क्चुअल हुनुहुन्छ। हामीहरूको बिहेपछि उहाँले मलाई पङ्क्चुअल गर्नुभयो, अन टाइम। अनि उहाँलाई हामीहरूलाई एकदमै टाइम दिनुहुन्छ। कुनै टाइम हुन्छ, बिजी हुनुहुन्छ, ठिक छ, पर टाइम सधैँ दिनुहुन्छ। उहाँको बानी कहिलेकाहीँ रिसाउनुहुन्छ, पर धेरै रिसाउनु हुनुहुन्न। अनि हामीहरूलाई माया पनि सबैलाई गर्नुहुन्छ। अनि जति हामीहरूलाई टाइम दिनुहुन्छ त्यति बिजनेस अनि अरू एक्सटर्नली पनि त्यति टाइम दिनुहुन्छ। अनि एकदमै ट्रुथफुल हुनुहुन्छ। जस्तो अहिले बसिराख्नु भएछ त्यस्तै हुनुहुन्छ। जे मनमा छ त्यही कुरा भन्नुहुन्छ। फेस अन फेस जस्तो छ, ठिक भनिदिनुहुन्छ। अनि मलाई उहाँसँग एकदम राम्रो लाग्छ। अनि यति संस्थामा जोडेपछि मलाई पनि धेरै प्राउड फिल हुन्छ। सो मेरो ड्याडी धेरै मेहनती हुनुहुन्छ। उहाँले चाहिँ मलाई राम्रो शिक्षा र दीक्षा दिनुहुन्छ, जसले गर्दा मलाई भविष्यमा गाह्रो हुँदैन। My dad is very hardworking and he really loves me and he always cares about people and cares about their feelings and he's a really nice dad. दसैँ तिहार र छठको एउटा ठुलो पर्व हामी नेपालीहरूमा पनि अब आइसकेको परिवेश र मैले के अनुरोध गर्छु भने ठिक छ, अब कोभिड-19ले पक्कै पनि हामीमा चाहिँ एउटा धेरै दुःख पनि आएको छ, तर दुःखको सँगैसँगै एउटा सुख पनि आउँछ
त्यसपछि सबै कुराहरूलाई बिर्सेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ दसैँ तिहार र छठको मङ्गलमय शुभकामना। यहाँले आफ्नो परिवारसँग विगतका पुराना सबै कुराहरू बिर्सेर राम्रोसँग मनाउनुहोस्। यही नै मेरो र मेरो परिवारको तर्फबाट यहाँहरूलाई चाहिँ मङ्गलमय शुभकामना दिन चाहन्छु। हस् त आजको लागि यति नै। एउटा अर्को नयाँ सङ्घर्ष र सफलताका कथा लिएर आउने नै छु। तपाईँ हेर्दै गर्नुहोला हाम्रो किसान टेलिभिजन। नमस्कार।